यहाँ सबैलाई जय मसीह। जीवनको वचनको यो नयाँ एपिसोडमा फेरि तपाईहरुलाई स्वागत छ। हामी बाइबल अध्ययनको विषयमा सिक्दैछौँ। बाइबल के हो, बाइबल अध्ययन के हो र बाइबल अध्ययन हामीले कसरी गर्ने भन्ने विषयमा सिक्दै आइरहेका छौँ। मैले तपाईलाई पहिले पनि भनिसकेको छु, बाइबल अध्ययन एकदम सामान्य कुरो होइन अथवा यो सजिलो कुरो होइन। बाइबल अध्ययन गर्नको लागि तपाईलाई मेहनत चाहिन्छ, परिश्रम चाहिन्छ, तपाईलाई अनुशासन चाहिन्छ र नियमित रूपमा तपाईले बाइबल अध्ययन गर्नुपर्ने हुन्छ। हामी परमेश्वरमा भरोसा गर्नुपर्छ, पवित्र आत्माको सहायताको माग गर्नुपर्छ, परमेश्वरसँग बिन्ती गर्नुपर्छ कि यी खण्डका अर्थहरू उहाँले हामीलाई बुझ्न सहायता गर्नुभएको होस् भनेर। तर प्रार्थना गर्दैमा र पवित्र आत्मासँग भर पर्दैमा तपाईँ र मैले बाइबललाई बुझ्न सक्छौँ भन्ने कुरा चाहिँ होइन, अथवा तपाईँ र मलाई बाइबल कसरी पढ्ने भन्ने कुरा चाहिँ थाहा छैन। तर आँखा चिम्म गरेर त्यतिकै पवित्र आत्मासँग प्रार्थना गर्दाखेरि सबै कुरा चाहिँ जाने नै होइन। परमेश्वरले हामीलाई सही बाइबल अध्ययनद्वारा यसको सन्दर्भमा रहेर बुझ्नलाई पक्कै पनि उहाँले सहायता गर्नुहुन्छ। तर तपाईलाई बाइबल अध्ययन कसरी गर्ने, यसका नियमहरू के हुन्, बाइबल पढ्ने बेलामा अध्ययन गर्ने बेलामा के कुराहरू ध्यान दिनुपर्छ भन्ने कुरा पनि तपाईले सिक्नुपर्ने हुन्छ। आज धेरै मानिसलाई बाइबल अध्ययनको बारेमा सिक्नलाई त्यति रुचि हुँदैन। अनि सम्भवतः मेरो भिडियो यहाँबाट कतिजनाले काटेर सुरुको इन्ट्रो हेरेपछि काटेर अनि त्यसपछि हेर्दैन। अनि मैले बाइबल अध्ययनलाई किन जोड दिइराखेको छु भन्दाखेरि अहिलेका क्रिस्चियनहरू, धेरै क्रिस्चियनहरू आफैले व्यक्तिगत बाइबल अध्ययन गर्न छोडेर युट्युबमा भएका भिडियोहरू फलो गर्छन्, युट्युबका प्रचारकहरूलाई फलो गर्छन्। अनि त्यसपछि उनीहरूले आफूले बाइबललाई अनुसन्धान गर्ने, बाइबललाई अध्ययन गर्ने, खोज्ने त्यति देखिन्न। धेरै कम मानिसहरू मात्रै बेरियाका विश्वासीहरू जस्तै हुन्छन्। तर धेरैजना चाहिँ युट्युबको वचनमा भर परेको छ, युट्युबमा भएका कति प्रचारकहरूमा भर परेको छ। उनीहरूलाई थाहा छैन कि तिनीहरू सत्य हुन्, उनीहरूले साँचो प्रचार गरिरहेको छ, सही अर्थ निकालेको छ या छैन पनि हेक्का हुँदैन। तपाईलाई म निरन्तर बाइबल अध्ययनको विषयमा सिकाउँदैछु। तपाईहरु बाइबल अध्ययनको बारेमा जान्नुपर्ने हुन्छ। तपाईँ चाहे अगुवा होस्, चाहे तपाईँ विश्वासी होस्, तपाईले बाइबल कसरी पढ्ने र बाइबललाई पढेर आफैले पढेर केही कुरा बुझ्ने तपाईँ हुनैपर्छ। किन भन्दाखेरि यो तपाईको लागि दिएको वचन हो र यो तपाईको पवित्रीकरणको लागि, तपाईँ बढ्दै जानको लागि बाइबल बुझ्न एकदमै आवश्यक छ। आज हामी विशेष गरी बाइबल अध्ययन गर्दाखेरि ध्यान दिनुपर्ने 6वटा कुराहरूको विषयमा हामी चर्चा गर्नेछौँ। बाइबल अध्ययन गर्दाखेरि ध्यान दिनुपर्ने 6वटा कुराहरू। तपाईँ र मैले बाइबल अध्ययन गर्दाखेरि ध्यान दिनुपर्ने पहिलो कुरा चाहिँ बाइबल एउटै पुस्तक हो। बाइबल एउटै पुस्तक हो। द बाइबल इज वान बुक। हामीलाई थाहा छ बाइबलमा 66वटा पुस्तकहरू छन्। अनि पुरानो करारमा 39वटा पुस्तकहरू छ भने नयाँ करारमा 27वटा पुस्तकहरू छ। तर हामीले यो कुरा बिर्सनु हुँदैन कि बाइबल त्यो सिङ्गो एउटै पुस्तक हो। भन्नु खोजेको 66वटा पुस्तक भए पनि यसको विषयवस्तु, यसमा उल्लेख गरिएको कुराहरू चाहिँ एउटै कुरासँग सम्बन्धित छ, अथवा यो चाहिँ एउटै पुस्तक हो। बाइबललाई तपाईँ र मैले बाइबल अध्ययन गर्दाखेरि एउटै पुस्तकको रूपमा हेर्न सक्नुपर्छ। किन भन्दाखेरि बाइबल एउटै परमेश्वरले दिनुभएको हो। बाइबलको 66वटा पुस्तकमै एउटै परमेश्वरको बारेमा कुरा गरिएको छ र त्यो बाइबलभरि 66वटा पुस्तकले परमेश्वरको उद्धारको कथालाई बताउँछ, एउटै विषयवस्तुलाई चाहिँ देखाइरहेको छ। यसकारणले ती 66वटा पुस्तकलाई हामीले एउटै पुस्तकको रूपमा हेर्न सक्नुपर्छ। र बाइबल अध्ययन गर्दाखेरि तपाईले कुनै एउटा पुस्तक पढिरहनु भएको छ भने त्यो बाँकी 65वटा पुस्तकसँग त्यो कसरी सम्बन्धित छ र त्यो कहाँनिर छ यो पुस्तक, तपाईले पढिरहनु भएको परमेश्वरको उद्धारको कथामा कहाँनिर छ भन्ने कुरा तपाईले जान्नुपर्ने हुन्छ। र हामीले बाइबल हेऱ्यौँ भने बाइबलको सुरुमा उत्पत्ति 1 र 2 अध्यायमा सृष्टिको कुरा गरिएको छ। अनि त्यसपछि 3 अध्यायमा गइसकेपछि मानिसले पाप गरेर पतन भएको छ। अनि फेरि तपाईँ प्रकाशको पुस्तकमा जानुभयो भने प्रकाशको पुस्तकमा तपाईँले विशेष गरी अन्तिमतिर 21 अध्याय, 20 अध्याय, 19 र 20 अध्यायमा
त्यहाँनिर चाहिँ ख्रिस्टको दोस्रो आगमनको कुरा छ र ख्रिस्टको दोस्रो आगमनसँगै त्यहाँनिर चाहिँ न्यायको कुरा छ। त्यहाँनिर चाहिँ विश्वास नगर्ने मानिसहरूको न्यायको कुरा छ र त्यहाँनिर चाहिँ शैतान र शैतानका दूतहरूको न्यायको कुरा छ। भने 21 अध्यायमा गइसकेपछि तपाईँले पुरानो आकाश र पुरानो पृथ्वी टलेर गएको कुरा छ, नयाँ आकाश र नयाँ पृथ्वी सुरु भएको छ र त्यहाँदेखि अनन्तता सुरु भएको छ। अनि हामी यसलाई परमेश्वरको उद्धारको योजनाको क्रममा हेर्ने हो भने परमेश्वरले सुरुमा सृष्टि गर्नुभयो, अनि त्यसपछि मानिस बनाउनु भयो, अनि त्यसपछि मानिसहरू परमेश्वरको विद्रोही भए, पतन भए र त्यसपछि त्यही उत्पत्ति 3 अध्यायको 15 पदमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि स्त्रीकै सन्तानद्वारा त्यो सर्पको सन्तानको शिर कुच्याइनेछ। अनि त्यसपछि हामी मानिसको पतन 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 हेर्दै जान्छौँ र त्यहाँदेखि उत्पत्तिदेखि अगाडि बढ्दै जाँदाखेरि हामी प्रस्थान लेवी हुँदै आउँदाखेरि मानिसको पापहरू भ्रष्टताहरू बढ्दै गएको छ। आदम र हव्वाको पापहरू सबै मानिसमा फैलिँदै गएको कुरा हामी पाउँछौँ। अनि त्यसपछि मानिसहरू पापी हुँदै गएको छ, तर पनि त्यहाँनिर चाहिँ उत्पत्ति 3को 15मा भने जस्तै फेरि पछाडि पनि एकजना मानिसको उद्धारको लागि आउनुहुनेछ भन्ने मसीहको प्रतिज्ञालाई चाहिँ हामी देख्छौँ। अनि त्यसपछि हामी पुरानो करार भरि ख्रिस्ट आउनुहुनेछ, मसीह आउनुहुनेछ र मानिसको पापको उद्धार गर्नुहुनेछ भन्ने कथालाई चाहिँ हामी निरन्तर देख्छौँ। यसकारण परमेश्वरले सृष्टि गर्नुभयो, मानिसले पाप गरे, अनि मानिसको पापको उद्धारको निम्ति परमेश्वरको योजना थियो आफ्नो पुत्र पठाउने, जो अनन्तमा उहाँले गर्नुभएको थियो। अनि त्यही योजना उहाँले येशू आउनुभन्दा धेरै अगाडिदेखि भविष्यवाणी गरिराख्नु भएको थियो। अनि त्यसपछि हामी देख्छौँ ख्रिस्ट, नयाँ करारमा ख्रिस्ट आउनुहुन्छ, अनि ख्रिस्ट आइसकेपछि उहाँ पवित्र जीवन जिउनुहुन्छ, अनि उहाँले आफ्नो सेवकाईमा 3.5 वर्षको सेवकाईमा उहाँले आफ्नो चेलाहरू निर्माण गर्नुहुन्छ। अनि त्यसपछि उहाँ हाम्रो पापको लागि कल्भरी क्रुसमा मर्नुहुन्छ र उहाँ मरिसकेपछि फेरि उहाँका चेलाहरूले सुसमाचारको प्रचार सुरु गर्छ। अनि त्यसपछि मण्डली सुरु भएको छ। अनि यसरी नै हामी अहिले बढिरहेका छौँ र एक दिन ख्रिस्ट आउनुहुनेछ, अनि ख्रिस्टले हामीलाई फेरि यो संसार, यो पुरानो संसार अनि यो पुरानो आकाश र पुरानो पृथ्वी सबै टलेर जानेछ, नयाँ आकाश र नयाँ पृथ्वी सुरु हुनेछ, अनि हामी त्यसमा परमेश्वरसँग सदा सर्वदा रहनेछौँ। अनि यो चाहिँ स्टोरी, यो चाहिँ उद्धारको कथा हो र उत्पत्ति 1 अध्यायदेखि अनि हामी यता प्रकाशको पुस्तक 21-22 अध्याय आउने बेलामा चाहिँ यसरी चाहिँ बाइबलको कथालाई चाहिँ विभिन्न समयमा विभिन्न पुस्तकले चाहिँ त्यसको डेभलपमेन्ट, त्यसको विकासलाई चाहिँ बताउँछ। यसकारण बाइबल एउटै पुस्तक हो, बाइबल एउटै परमेश्वरले लेख्नु भएको हो, बाइबल एउटै परमेश्वरको विषयमा हो र बाइबल परमेश्वरको एउटै उद्धारको योजनाको विषयमा हो, जुन योजना ख्रिस्ट येशूद्वारा उहाँले पुरा गर्नुभयो। र बाइबललाई हामीले यसरी हेर्न सक्नुपर्छ, अनि बल्ल हामी बाइबललाई बुझ्न सहायता हुन्छ। अब दोस्रो कुरा छ, बाइबल अध्ययन गर्दा ध्यान दिनुपर्ने दोस्रो कुरा चाहिँ बाइबल क्रमबद्ध प्रकटीकरण हो। बाइबल इज प्रोग्रेसिभ रेभेलेसन। यो भन्न खोजेको चाहिँ बाइबलमा जब परमेश्वरले प्रकाश दिनुभयो उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म, यसमा परमेश्वरले आफ्नो प्रकाश, आफ्नो सत्यतालाई क्रमबद्ध रूपमा दिनुभएको छ। भन्न खोजेको उत्पत्तिको पुस्तकमा सबै कुरा छैन। उत्पत्तिको पुस्तकमा परमेश्वरले केही प्रकाश दिनुभएको छ, त्यसपछि परमेश्वरले केही प्रकाश दिनुभएको छ, त्यसपछि व्यवस्थाको पुस्तकमा केही प्रकाश दिनुभएको छ। यसरी प्रकाशहरू, परमेश्वरका प्रकाशहरू क्रमबद्ध रूपमा थपिँदै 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 गएर प्रकाशको पुस्तकमा गइसकेपछि पूर्ण भएको छ। अनि बाइबललाई हामीले पूर्ण प्रकटीकरण भन्छौँ र परमेश्वरले आफ्नो प्रकटीकरण, उहाँले प्रकट गर्नुपर्ने सबै कुरा बाइबलमा प्रकट गरिसक्नु भएको छ। अब उहाँले प्रकट गरिराख्नु पर्दैन, उहाँले प्रकट गर्नुहुन्न। अब उहाँले सबै कुरा चाहिँ प्रकट गरिसक्नुभयो, त्यो कुरा चाहिँ बाइबलमा छ। र हामीले यसलाई के बुझ्नु पर्छ भन्दाखेरि उत्पत्ति 1 अध्याय पढ्ने बेलामा तपाईँ र मैले सबै कुरा चाहिँ यता प्रकाशको पुस्तकसम्म आउँदाखेरि बुझ्ने कुरा चाहिँ हामी उत्पत्ति 1 अध्यायमा हामी बुझ्न सक्दैनौँ। यसलाई हामी क्रमबद्ध रूपमा हामीले अध्ययन गर्नुपर्छ। यसकारणले बाइबल अध्ययन गर्दाखेरि सुरुदेखि अन्तिमसम्म पढ्नुपर्छ भनेको कारण यो पनि हो
कि यो क्रमबद्ध प्रकटीकरण हो। अर्को कुरा चाहिँ यो क्रमबद्ध प्रकटीकरणको कुरा गर्दाखेरि यो किन हामीले जान्नुपर्छ भन्दाखेरि जब तपाईँले पुरानो करार पढ्नुहुन्छ तपाईँले नयाँ करार जान्नुपर्ने हुन्छ, किन यो क्रमबद्ध प्रकटीकरण हो। पुरानो करारमा कति कुराहरू चाहिँ छायाको रूपमा छ, कति कुराहरू चाहिँ हामीले स्पष्ट रूपमा बुझ्न सक्दैनौँ, तर नयाँ करारमा आइसकेपछि हामीले नयाँ करारको प्रकाशको आधारमा पुरानो करारलाई हामी बुझ्न सक्छौँ। फेरि अर्कोतर्फ हामीले यसरी पनि हेर्नुपर्छ, जब हामी नयाँ करार पढिराखेका हुन्छौँ, नयाँ करार पढ्दै गर्दाखेरि हामीले फेरि पुरानो करारमा जानुपर्ने हुन्छ, पुरानो करारका कथाहरू बुझ्नुपर्ने हुन्छ। तपाईँले हिब्रूको पुस्तक पढ्नुभयो भने हिब्रूको पुस्तक बुझ्नको लागि तपाईँले लेवीको पुस्तक बुझ्नुपर्छ। यदि तपाईँ अगाडिबाट पुरानो करारबाट पढ्दै हुनुहुन्छ भने लेवीको पुस्तक बुझ्नको लागि तपाईँले हिब्रूको पुस्तक अध्ययन गर्नुपर्ने हुन्छ, हिब्रूको पुस्तक जान्नुपर्ने हुन्छ। किन भन्दाखेरि लेवीको पुस्तकको व्याख्या, त्यसको बुझाइ कहाँ छ भन्दाखेरि हिब्रूको पुस्तकमा छ। तर हिब्रूको पुस्तकको पृष्ठभूमि, त्यसको त्यो पछाडिको कुराहरू चाहिँ फेरि हामी लेवीको पुस्तकमा चाहिँ पाउँछौँ। यसरी तपाईँ र मैले चाहिँ परमेश्वरको प्रकाश क्रमबद्ध रूपमा आएको छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। यसकारण तपाईँले उत्पत्ति 1 अध्याय अहिले पढ्नुभयो भने, तपाईँ नयाँ करारको विश्वासी हुनुहुन्छ, तपाईँले नयाँ करार पढ्नुभएको छ भने उत्पत्ति 1 अध्याय हेर्ने बेलामा तपाईँले उत्पत्ति 1 अध्यायमा त्रिएक परमेश्वरलाई देख्नुहुन्छ। किन भन्दाखेरि 1 पदले भन्छ कि आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो, त्यहाँनिर परमेश्वर छ। अनि त्यसपछि 2 पदमा हामी हेऱ्यौँ भने त्यहाँनिर चाहिँ भनेको छ कि परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्छ, त्यहाँ पवित्र आत्मा छ। अनि त्यसपछि 3 नम्बरमा अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, परमेश्वरले वचन प्रयोग गर्नुभएको छ। अनि हामी यूहन्ना 1:1 अनुसार जान्यो भने येशू नै वचन हुनुहुन्छ। अनि हामी यहाँनिर चाहिँ त्रिएकताको दोस्रो व्यक्ति येशूलाई पनि देख्छौँ। अनि हामी त्रिएक परमेश्वर सृष्टिमा सहभागी हुनुभएको र त्रिएक परमेश्वरकै कामको रूपमा हामीले सृष्टिलाई देख्छौँ। तर फेरि हामीले उत्पत्ति 1:1 मात्रै पढ्यौँ र पछाडिको कुरा थाहा छैन भने यो चाहिँ हामी बुझ्न सक्दैनौँ। यो पुरानो करारमा हामी हेऱ्यौँ भने पुरानो करारमा त्रिएकताको सिद्धान्त छ, अवश्य नै छ, तर नयाँ करारमा जस्तो स्पष्ट छैन। यसकारण उत्पत्ति 1:1 मा पनि अथवा उत्पत्ति 1 अध्यायमा पनि पुरानो करारका मानिसहरूको लागि त्रिएकताको अस्तित्व, त्रिएकताको चाहिँ अवधारणा पूर्ण रूपमा चाहिँ स्पष्ट थिएन, जसरी तपाईँ र मेरो लागि अहिले स्पष्ट छ। यसकारणले गर्दाखेरि हामीले 2 नम्बरमा ध्यान दिनुपर्ने कुरा बाइबल क्रमबद्ध प्रकटीकरण हो। तेस्रो कुरा छ हामीले ध्यान दिनुपर्ने, बाइबल अध्ययन गर्दा ध्यान दिनुपर्ने तेस्रो कुरा छ स्क्रिप्चर इन्टरप्रेट स्क्रिप्चर। भन्न खोजेको वचनले वचनको उल्था गर्छ। तपाईँ र मलाई बाइबल पढ्ने बेलामा कति खण्डहरू गाह्रो हुन्छ, अनि त्यो अप्ठ्यारो खण्डहरूलाई सजिलो प्रष्टसँग लेखिएका वचनका खण्डहरूले उल्था गर्नुपर्छ। अथवा चाहिँ उदाहरणको लागि मानिलिउँ, मैले अस्ति भर्खरै पढ्दै थिएँ बालामको विषयमा। अनि बालामको विषयमा हामी हेऱ्यौँ भने बालामको विषयमा एउटै पद मात्रै हेऱ्यौँ भने हामीले बालामलाई असल मानिसको रूपमा हामी देख्न सक्छौँ। गन्तीको पुस्तक 22 अध्यायको 18 पद हामी हेऱ्यौँ भने यहाँनिर चाहिँ बालामले यसरी भन्छ, तर बालामले बालकका दूतहरूलाई यसो भनेर जवाब दिए, बालकले सुन र चाँदीले भरिएको उनको महल मलाई दिए तापनि परमप्रभु मेरा परमेश्वरको वचन सानो या ठुलो कुरामा म भङ्ग गर्न सक्दिनँ। अब यहाँनिर हेर्ने भने हामीले बालामलाई परमेश्वरको अगमवक्ता जस्तो हामी देख्छौँ यो खण्डमा हेर्यौँ भने। अनि बालाम चाहिँ परमेश्वरको अगमवक्ता थिए कि साँचो अगमवक्ता थिए कि परमेश्वरको डर भए मान्ने व्यक्ति थिए कि भन्ने जस्तो हामीलाई लाग्छ। तर यो खण्डलाई तपाईँले यतिमै मात्र बुझ्न सक्नुहुन्न, यति पढेर बालामलाई तपाईँले बुझ्न सक्नुहुन्न। तर तपाईँले बालामको विषयमा अरू खण्डहरूले के भन्छ, अरू वचनहरूले के भन्छ भने तपाईँले हेर्नुपर्छ। यदि तपाईँले 2-3 पाना पछाडि हेर्नुभयो भने 24 अध्यायमा आइसकेपछि त्यहाँनिर 1 पदमा भनेको छ, इजरायलीहरूलाई आशिष दिने परमप्रभुको इच्छा छ भन्ने जब बालामले देखे तब तिनी अरू बेला जस्तै टुनामुना गर्न गएनन्।
यहाँनिर चाहिँ 24 अध्यायले बताउँछ कि बालाम टुनामुना गर्ने व्यक्ति थिए र टुनामुना अवश्य परमेश्वरका अगमवक्ताले गर्दैन, झुटो अगमवक्ताहरूले त्यति बेला जोखना हेर्ने स्त्रीको बारेमा बाइबलमा हामी पाउँछौँ। ती मानिसहरूले गर्थे जसले तन्त्र मन्त्रको विद्याको अभ्यास गर्थे। यसकारणले हामी बालमको विषयमा दोस्रो पत्रुसमा हामी गएर हेऱ्यौँ भने, हामी यहुदाको पुस्तकमा गएर हामी हेऱ्यौँ भने त्यहाँनिर चाहिँ बालमलाई झुटो अगमवक्ताको रूपमा बताइएको छ। अनि हामी प्रकाशको पुस्तक 2 अध्यायमा गएर हेऱ्यौँ भने त्यहाँनिर चाहिँ बालमको शिक्षामा लाग्ने मानिसहरूलाई, चर्चलाई त्यहाँनिर चाहिँ हप्काइरहेको छ। यसकारण हामीले यो जान्नुपर्छ कि वचनले वचनको उल्था गर्छ भनेपछि तपाईँले जब बाइबल अध्ययन गर्न बस्नुहुन्छ, कुनै विषयमा पढ्नुहुन्छ, तपाईँले त्यो खण्ड, त्यो तपाईँले पढिरहनुको विषयलाई कुन वचनहरूले चाहिँ सपोर्ट गर्छ अनि त्यसको बारेमा अरू ठाउँहरूमा के लेखिएको छ, अरू पुस्तकहरूमा, अरू वचनहरूमा के लेखिएको छ भनेर तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। अनि तपाईँले त्यसले तपाईँलाई चाहिँ बाइबल अध्ययन गर्न, बाइबल बुझ्नलाई सहायता गर्छ। हामी तेस्रो कुरा हेऱ्यौँ, वचनले वचनको उल्था गर्छ। अब चौथो, बाइबल अध्ययन गर्दाखेरि ध्यान दिनुपर्ने चौथो कुरा चाहिँ बाइबलको पुस्तकको विधाहरू तपाईँ र मलाई थाहा हुनुपर्छ। तपाईँ र मैले बाइबलको जुनसुकै पुस्तक पढे पनि त्यो पुस्तक कुन विधा अन्तर्गत पर्छ। विधा भनेको चाहिँ त्यो पुस्तक लेख्ने लेखन शैली, साहित्यको शैलीलाई विधा भन्छ। जस्तै हामी कविताको विधा हुनसक्छ, कथाको विधा हुनसक्छ, अनि त्यसपछि गजलहरू हुनसक्छ, उपन्यासहरू हुनसक्छ। हामी सामान्य हाम्रो चालचलनमा आएको हाम्रो नेपाली साहित्यमा भएका विधाहरूलाई हामी विभिन्न विधाहरू छुट्याउन सक्छौँ। त्यसरी नै बाइबलमा पनि त्यसको विधाहरू छ। जस्तै हामी सुरुमा हेऱ्यो भने सुरुका 5वटा पुस्तकहरू व्यवस्थाको पुस्तक हुन्, त्यसलाई मोसाको व्यवस्थाको पुस्तक पनि भनिन्छ। त्यसपछि हामी इतिहासको पुस्तकहरू पाउँछौँ, पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास, एज्रा, नेहेमिया, एस्तर, हामी इतिहासको पुस्तकहरू पाउँछौँ। त्यसपछि हामी कविताको पुस्तकहरू पाउँछौँ, अयुब, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक, श्रेष्ठ गीत, यी सबै कविताको विधा अन्तर्गत पर्दछ। त्यसपछि हामी ठुला अगमवक्ता र साना अगमवक्ताहरूको पुस्तक पाउँछौँ, सबै अगमबाडीका पुस्तकहरू पाउँछौँ। नयाँ करारमा आयो भने हामी पहिलो 4वटा सुसमाचारको पुस्तक पाउँछौँ। त्यसपछि हामी प्रेरितको पुस्तक, हामी इतिहासको पुस्तक पाउँछौँ। त्यसपछि हामी फेरि पछाडि आउने भने हामी नयाँ करारका पत्रहरू पाउँछौँ। अनि त्यसमा पनि पावलले लेखेका पत्र, अनि पावलले नलेखेका पत्रहरू, पत्रुसले लेखेका, यूहन्नाले लेखेका, याकुबले लेखेका पत्रहरू हामी पाउँछौँ। त्यसपछि अन्तिममा हामीले प्रकाशको पुस्तक हामी पाउँछौँ, अपोक्लिप्टिक लिटरेचर भन्छ। अनि त्यो चाहिँ विशेष गरी आउने दिनको बारेमा भएका भविष्यवाणीको पुस्तक हामी पाउँछौँ। अनि तपाईँले पढिरहनु भएको पुस्तक कुन विधामा पर्छ भन्ने कुरा तपाईँले जान्नु किन आवश्यक छ भन्दाखेरि कुनै पनि विधाको लेख्ने शैली हुन्छ। जस्तै पत्र लेख्ने आफ्नै शैली हुन्छ भने कथा लेख्ने आफ्नै शैली हुन्छ, इतिहासको आफ्नै महत्त्व हुन्छ। जस्तै पत्र लेख्दाखेरि सुरुमा चाहिँ सम्बोधन गरिन्छ, त्यसपछि विषयवस्तु लेखिन्छ, फेरि अन्तिम सम्बोधन हुन्छ। अनि तपाईँले कथा लेख्ने बेलामा कथामा चाहिँ मुख्य पात्रहरू हुन्छ, मुख्य घटनाहरू हुन्छ, के घटना घटेको छ मुख्य ठाउँ हुन्छ। तर तपाईँले पत्र पढ्ने बेलामा मुख्य पात्र पाउनुहुन्न, त्यहाँ घटना पाउनुहुन्न, तर त्यहाँनिर मुख्य शिक्षा तपाईँले हेर्नुपर्ने हुन्छ, मुख्य विषय के छ तपाईँले हेर्नुपर्ने हुन्छ। भने कविताको पुस्तकमा आउने बेलामा, कविताहरू पढ्ने बेलामा कविताको लेखन शैली थोरै फरक हुन्छ। अनि कविताको लेखन शैलीमा चाहिँ त्यहाँनिर चाहिँ पङ्क्तिहरू मिलाएर राखेको हुन्छ। पहिलो पङ्क्ति, दोस्रो पङ्क्ति, तेस्रो पङ्क्ति, कुनैमा 2वटा पङ्क्ति चाहिँ आपसमा मिलाएको हुन्छ भने कुनैमा 3वटा पङ्क्तिहरू मिलाएर राखेको हुन्छ। यसकारणले कविताको पुस्तकहरू अध्ययन गर्ने बेलामा तपाईँले ती पङ्क्तिहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अनि अगमबाडीका पुस्तकहरू पढ्ने बेलामा अगमबाडीका पुस्तकहरूको लेखन शैली फरक छ। अनि त्यहाँनिर चाहिँ हामी भविष्यवाणीहरू पाउँछौँ। अनि भविष्यवाणीहरू चाहिँ कहाँनिर चाहिँ गएर पुरा भएको छ ती कुराहरूलाई हामी हेर्नुपर्ने हुन्छ। अनि त्यो भविष्यवाणी तत्कालको भविष्यवाणी हो कि धेरै वर्षपछि पुरा हुने भविष्यवाणी हो, अनि त्यो कुराहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। यसकारणले हामीले अध्ययन गर्न खोजेको पुस्तक कुन विधा अन्तर्गत पर्छ, कुन साहित्यिक शैलीमा छ,
त्यो कुरा पनि हामी जान्नुपर्ने हुन्छ। अनि पाँचौँ कुरा छ, पाँचौँ हामीले बाइबल अध्ययन गर्दा ध्यान दिनुपर्ने पाँचौँ कुरा छ पुस्तकको पृष्ठभूमि, द ब्याकग्राउन्ड अफ द बुक। तपाईले पढ्दै गर्नुभएको पुस्तकको पृष्ठभूमि तपाईलाई थाहा हुनुपर्छ। अनि त्यो पृष्ठभूमि भनेको कसले लेख्यो, अनि त्यसपछि कसलाई लेखेको हो, त्यति बेला त्यो पुस्तक पाउने मानिसहरू को थिए, त्यसको अडियन्सहरू अथवा चाहिँ श्रोताहरू को थिए, पाठकहरू पढ्ने मान्छेहरू को थिए, पत्र हो भने कसलाई लेखेको हो त्यो थाहा हुनुपर्छ। कुन समयमा लेखिएको हो, कहाँबाट लेखिएको, कहाँ भएका मानिसहरूलाई लेखिएको, कस्तो संस्कृतिका मानिसहरूलाई लेखिएको, कुन कारणले लेख्दैछ, त्यति बेला लेख्ने बेलामा चाहिँ लेखकको अनि त्यसपछि त्यो पाउने व्यक्तिहरूको श्रोताहरूको अवस्था कस्तो थियो, अनि के कुरालाई त्यति बेलाको पृष्ठभूमिमा त्यति बेलाको सेरोफेरोमा घटिरहेको के कुरालाई इङ्कित गर्दै के को विषयमा चाहिँ त्यो लेखेको तपाईलाई थाहा हुनुपर्छ। जस्तै तपाईले एफिसीको पुस्तक पढ्नुभयो भने एफिसीको पुस्तकको पृष्ठभूमि हामी हेर्यो भने त्यहाँनिर चाहिँ एफिसस भन्ने सहर चाहिँ एउटा व्यापारिक केन्द्रको सहर हो। त्यहाँनिर त्यो सहर ठुलो थियो अनि त्यहाँनिर एफिससमा डायनाको मन्दिर पनि थियो जो एकदमै ठुलो थियो, भयानक र अद्भुत तरिकाले बनाइएको थियो। अनि विश्वासीहरू त्यति बेला चाहिँ सानो सानो घरमा, कसैको घरमा, कसै विश्वासीको घरमा भेला भएर सङ्गति गर्थ्यो। तर अविश्वासीहरूको त्यहाँनिर चाहिँ डायनाको ठुलो मन्दिर, भव्य मन्दिर थियो। अनि त्यतिखेर चाहिँ पावलले ती एफिससका विश्वासीहरूलाई उनीहरू ख्रिस्टमा उनीहरूको पहिचानको विषयमा बताउँदैछ। हुनसक्छ कतिजना उनीहरूलाई चाहिँ लागेको होला कि उनीहरूको मण्डली चाहिँ सानो छ, उनीहरू चाहिँ सानो घरमा सङ्गति गरिरहेको छ भने अन्य जातिहरूको मन्दिर, अन्य जातिहरूले आराधना गर्ने ठाउँ कति भव्य छ, कति ठुलो छ। अनि त्यहाँनिर चाहिँ पावलले उनीहरूलाई उत्साह दिन्छ कि ख्रिस्टमा हाम्रो पहिचान के हो। यति मात्र होइन, हामीले एफिससमा अर्को कुरा के देख्न सक्छौँ भन्दाखेरि त्यहाँनिर चाहिँ एफिसस चाहिँ मोज मजा अनि त्यसपछि संसारिकपनको लागि ठुलो बजार थियो। त्यहाँनिर विशेष गरी हामी हेऱ्यौँ भने 25,000सम्म अटाउने थिएटरहरू थिए। त्यति बेला चाहिँ थिएटरहरू देख्ने, अब भनौँ न एउटा मूर्ति पूजाको सहरमा, त्यो ठुलो मन्दिर भएको सहरमा, अनि फेरि संसारिकपनहरू पनि धेरै थियो अनि अनैतिकताका कुराहरू पनि धेरै थिए। यसकारणले पावलले फेरि उनीहरूलाई उनीहरूको पहिचानको कुरा मात्र गर्दैन, ख्रिस्टमा उनीहरूको पहिचानको कुरा मात्र गर्दैन, तर उनीहरू पहिचान अनुसारको जीवन जिउनलाई पनि उत्साह दिन्छन्। अनि जब तपाईँले पृष्ठभूमि जान्नुहुन्छ यसले तपाईँलाई चाहिँ त्यो बुझ्नलाई चाहिँ सहायता गर्छ। अनि हामी फेरि हिब्रूको पुस्तक पढ्यौँ भने हिब्रूको पुस्तक चाहिँ विशेष गरी नेरो राजाको शासनकालमा त्यति बेला चाहिँ एकदमै धेरै सतावटहरू थिए, क्रिस्चियनहरूको लागि धेरै सतावटहरू आइरहेको थियो। त्यसकारण त्यहाँका विश्वासीहरू हिब्रूको पुस्तकमा जस्तै त्यो लेखकले जुन विश्वासीहरूलाई लेख्दैछ ती विश्वासीहरू चाहिँ यहुदी विश्वासीहरू थियो र उनीहरूले चाहिँ पहिला उनीहरूको यहुदी धर्म छोडेर उनीहरू चाहिँ क्रिस्चियन धर्ममा अथवा चाहिँ ख्रिस्टको पछि लागेकोमा उनीहरूको जीवन कष्टदायी हुँदाखेरि उनीहरूले फेरि यहुदी धर्मतिरै फर्किन लागेको अवस्थामा त्यहाँनिर चाहिँ हिब्रूका लेखकले उनीहरूलाई लेख्छन् कि वास्तवमा तिमीहरूले जुन धर्म अथवा चाहिँ जुन व्यक्तिको पछि लागेको छ, जुन सत्यताको पछि लागेको छ त्यो नै वास्तविक सत्यता हो। र यहुदी धर्ममा अथवा यहुदी धर्ममा जुन कुराहरू बताइएको छ र पुरानो करारमा जुन कुराहरू बताइएको छ त्यो सबै चाहिँ ख्रिस्टमा पुरा भएको छ र तिमीहरूले वास्तवमा येशूलाई नै विश्वास गर्नुपर्छ र येशूको पछि तिमीहरू हिँड्नुपर्छ भन्ने कुराहरूलाई जोड दिँदै फेरि लेखिएको छ। यसकारण तपाईले पुस्तकको पृष्ठभूमि थाहा भयो भने त्यो पुस्तक कुन सन्दर्भमा कुन व्यक्तिले कसलाई कस्तो अवस्थामा लेखेको भन्ने कुरा थाहा भयो भने त्यसले तपाईलाई बाइबल बुझ्न सहायता गर्छ। छैटौं छ सन्दर्भ नै अर्थखोलाइको चाबी हो। कन्टेक्स्ट इज द किङ।
तपाईँ र मैले हरेक पटक जब बाइबल पढ्छौँ, बाइबलका पदहरूको त्यसको अर्थ खोज्छौँ, त्यसका शब्दहरूको अर्थ खोज्छौँ भने तपाईँ र मैले विशेष गरी सन्दर्भलाई ख्याल गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि बाइबलमा भएका पदहरू, शब्दहरूले बोकेको त्यसको अर्थ त्यसको सन्दर्भ अनुसार हुन्छ। अनि यदि तपाईँलाई त्यो खण्डको सन्दर्भ थाहा भएन भने, कुन विषय, सन्दर्भ भनेको विषयवस्तु, त्यो खण्ड, त्यो पद कुन विषयवस्तुमा भनिरहेको हो भन्ने कुरा चाहिँ तपाईँले थाहा गर्नु भएन भने तपाईँले त्यो खण्डलाई बुझ्न सक्नुहुन्न अथवा त्यो खण्डको सही अर्थ लगाउन सक्नुहुन्न। मलाई एउटा उदाहरण याद आउँछ, मलाई कसैले भनेको थियो त्यो उदाहरण। एकजना व्यक्तिले आँखा चिम्म गरेर अनि त्यसपछि बाइबल पल्टाएछन् र उनले भनेछ, जुन पद म पल्टाएर, आँखा चिम्म गरेर पल्टाएर म औँला राख्छु, जुन पदमा मेरो औँला पर्छ त्यही नै परमेश्वरले मलाई देखाउनु भएको मेरो जीवनको पद हो भनेर त्यसरी उहाँले सोच्नुभएछ। औँला राखेर पल्टाउँदाखेरि उहाँलाई यसको खाँचो छ भन्ने पद चाहिँ पल्टिएछ। अनि त्यो व्यक्तिले भनेछ, ओहो, परमेश्वरलाई त मेरो खाँचो पो रहेछ, परमेश्वरलाई त मलाई, परमेश्वरको लागि त म महत्त्वपूर्ण रहेछु भनेर एकदमै रमाए। अनि अगाडिबाट, पुलपिटबाट त्यसरी भन्न थाले। अनि त्यो व्यक्तिको श्रीमतीले पछाडिबाट हात उठाएर भन्नुहुन्छ, कृपया पर्खनुहोस्, त्यो पद चाहिँ गधाको विषयमा भनेको, जो चाहिँ विशेष गरी येशू वहाँनिर यरुशलेममा आउन लाग्दै गर्दाखेरि उहाँले चाहिँ गधामा चढेर उहाँ आउनुपर्ने थियो र चेलाहरूलाई चाहिँ गधा लिनको लागि चाहिँ उहाँले भन्नुभएको थियो। र त्यति बेला चाहिँ त्यो गधाको मालिकलाई यसो भन्नु भनेर येशूले भन्नुभएको थियो कि उहाँलाई यसको खाँचो छ भनेर। अनि त्यसरी चाहिँ त्यो खण्ड तपाईँले पढेर, त्यो वाक्य पढेर त्यसको अर्थ तपाईँले त्यसको सन्दर्भलाई हेर्नुपर्ने हुन्छ। के को विषयमा कुराकानी गर्दैछ, तपाईँले त्यो सन्दर्भलाई छोडेर खालि त्यो एउटा पद टिपेर तपाईँले यो नै परमेश्वरले मलाई देखाउनु भएको पद भन्न सक्नुहुन्न। त्यसको अर्थ त्यही होइन, तर त्यसको अर्थ त्यसको सन्दर्भमा रहन्छ। हामी हराएको छोराको दृष्टान्तको कुरा गर्छौँ। हामी हराएको छोराको दृष्टान्त कुरा गर्ने बेलामा धेरै पटक हामीले हराएको छोराको कुरा गर्छौँ, तर हराएको छोराको दृष्टान्तमा वास्तवमा हराएको चाहिँ कान्छो छोरा मात्रै होइन, तर दुईटै छोरा हराएको छ। र अन्तिममा हेर्ने भने वास्तवमा हराएको छोरा चाहिँ भेटाइएको छ, ख्रिस्टमा आएको छ, तर जेठो छोरा चाहिँ हराएको छ, बाबाको घरभित्रै बसेर पनि हराएको छ। यहाँ विशेष गरी यो खण्ड हेर्ने बेलामा चाहिँ लुका 15 अध्यायमा हामी हराएको छोराको दृष्टान्त पाउँछौँ। अनि 15 अध्यायको 1 पद हेऱ्यौँ भने 1 र 2 पदमा हामी यसको सन्दर्भ भेटाउँछौँ। यहाँनिर यसरी लेखेको छ, कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। यस मानिसले त पापीहरूलाई ग्रहण गर्छ र तिनीहरूसँग खानपान गर्छ भनी फरिसीहरू र शास्त्रीहरू गनगनाउन लागे। अनि यहाँनिर चाहिँ विशेष गरी येशूले जब सुसमाचार प्रचार गर्नुभयो, येशूले सुसमाचार प्रचार गरिसकेपछि फरिसी र पापी र कर उठाउने मानिसहरू चाहिँ येशूको नजिक आइरहेको छ। अनि ती सबै कुरा देखेर चाहिँ यहाँनिर चाहिँ फरिसीहरू गनगन गरिरहेको छ। र यहाँनिर चाहिँ येशूले चाहिँ कथा भन्न थाल्नुहुन्छ, दृष्टान्त भन्न थाल्नुहुन्छ। र 3वटा दृष्टान्त छ, 3वटै हराएको विषयमा दृष्टान्त छ। अनि यहाँनिर चाहिँ विशेष गरी 11 पददेखि हामी हराएको छोराको दृष्टान्त पाउँछौँ। र त्यहाँनिर चाहिँ हराएको छोराको दृष्टान्तमा कान्छो छोरा चाहिँ सबै कुरा धनमाल छोडेर अनि त्यहाँबाट आफ्नो बाबादेखि आफ्नो अंश मागेर जान्छ टाढाको देशमा गएर। यो कथा तपाईँहरू सबैलाई थाहा छ, मैले सबै कुरा तपाईँहरूलाई बताउनु पर्दैन, तर यहाँनिर चाहिँ मैले बताउन खोजेको चाहिँ अनि जो फर्केर आउँछ अनि त्यो हराएको छोरा, कान्छो छोरा चाहिँ विशेष गरी यहाँ पापी र कर उठाउनेहरूलाई चाहिँ इङ्गित गर्दैछ भने, अनि घरमा भएको जेठो छोरा चाहिँ फरिसीहरूलाई इङ्गित गर्दैछ, जसले म मेरो बाबाको एकदम आज्ञाकारी छोरा हो भनेर भन्छ, तर आफ्नो बाबाप्रति वास्तवमा प्रेम छैन, वास्तवमा आफ्नो बाबाप्रति प्रेम र बाबाप्रतिको सम्बन्धमा असल छैन। यहाँ जेठो छोरालाई हामी हेऱ्यौँ भने जेठो छोरा घरमा छ, बाबाले भनेको मानेको पनि छ। फरिसीहरू पनि त्यस्तै थिए, परमेश्वरलाई चिनेको छ भन्थे उनीहरूले नै, परमेश्वरकोमा हामी छौँ भनेर भन्थे। उनीहरू आफूलाई चाहिँ एकदम धर्मी बनाउँथे, तर वास्तवमा उनीहरू चाहिँ
हराएका थिए, उनीहरू पनि हराएका थिए भन्ने कुरालाई देखाउनको लागि चाहिँ यहाँनिर चाहिँ यो सन्दर्भमा कुराकानी गरिरहेको छ। यसकारण तपाईँले सन्दर्भ हेर्नुभयो भने यो दृष्टान्तलाई बुझ्न एकदमै सजिलो हुन्छ। यसलाई तपाईँले डिटेलमा पढ्नुभयो भने अझै धेरै बुझ्नुहुन्छ, तर म यहाँनिर चाहिँ थोरै सन्दर्भ देखाउनको लागि मात्रै यो उदाहरणलाई प्रयोग गर्दैछु। यसरी हामीलाई त्यो खण्डको अर्थ चाहिँ त्यसको सन्दर्भले बताउँछ, त्यो सन्दर्भमा चाहिँ त्यसको खण्डको अर्थ चाहिँ निहित भएको हुन्छ र त्यो सन्दर्भभन्दा बाहिर गएर त्यो खण्डको अर्थ हामीले लगाउँछौँ भने वास्तवमा पवित्र आत्माले राख्नुभएको, त्यो वचनमा राख्नुभएको अर्थ त्यो होइन र त्यो तपाईँले मेरो आफ्नै व्याख्या हुन्छ, आफ्नै विश्लेषण हुन्छ। यसकारण यी 6वटा कुराहरूलाई तपाईँहरूले ध्यान दिनुहोस्। बाइबल अध्ययन गर्ने बेलामा ध्यान दिनुपर्ने 6वटा कुराहरू। पहिलो, बाइबल चाहिँ एउटै पुस्तक हो। यो धेरै पुस्तक भए पनि 66वटा पुस्तक भए पनि यो एउटै परमेश्वरको बारेमा लेखिएको छ अनि परमेश्वरको एउटै उद्धारको योजनाको बारेमा लेखेको छ जुन ख्रीष्ट येशूद्वारा पुरा हुन्छ। अनि यो एउटै पुस्तक हो। अनि दोस्रोमा चाहिँ बाइबल चाहिँ क्रमबद्ध प्रकटीकरण हो। यो सबै कुरा एउटै पुस्तकमा एउटै अध्यायमा प्रकट गरिएको छैन। यो सुरुदेखि अन्तिमसम्म प्रकट हुँदै प्रकाशको पुस्तकमा आउँदाखेरि पूर्ण भएको छ। यसकारण हामी सुरुदेखि अन्तिमसम्म पढ्नुपर्छ र हामी नयाँ करार पढ्ने बेलामा पुरानो करार हेर्नुपर्छ, पुरानो करार पढ्ने बेलामा नयाँ करार हेर्नुपर्छ। तेस्रो, वचनले वचनको उल्था गर्छ। तपाईँले कुनै वचनको अर्थ बुझ्नु भएन भने त्यो वचनलाई उल्था गर्ने अरू खण्डहरू हेर्नुपर्ने हुन्छ। कुनै व्यक्तिको बारेमा अध्ययन गर्दै हुनुहुन्छ भने त्यो व्यक्तिको बारेमा अरू खण्डहरूले के भनिरहेको छ ती कुराहरूलाई हेर्नुपर्ने हुन्छ। चौथोमा, तपाईँले जुन पुस्तक अध्ययन गर्दै हुनुहुन्छ त्यो पुस्तकको विधा अथवा त्यसको साहित्य लेखन शैली तपाईँलाई थाहा हुनुपर्छ। अनि पाँचौँमा, त्यो पुस्तकको पृष्ठभूमि तपाईँलाई थाहा हुनुपर्छ। र छैटौँमा चाहिँ तपाईँले वचनको अर्थ खोल्ने बेलामा त्यो अर्थ चाहिँ सन्दर्भ अनुसार आउनुपर्छ। अनि यी 6वटा कुराहरूलाई तपाईँले ध्यान दिनुहोस् र तपाईँको वचन अध्ययनमा तपाईँले यी 6वटा कुराहरूलाई लागू गर्नुहोस्। अनि तपाईँको बाइबल अध्ययन अझै प्रभावकारी हुँदै जान्छ र तपाईँले बाइबल अध्ययनमा अझै धेरै कुराहरू सिक्न सक्नुहुनेछ। हुन्छ, यहाँहरू सबैलाई धन्यवाद छ। तपाईँहरूले यी बाइबल अध्ययनका विधिहरूलाई सिक्दै हुनुहुन्छ। यो जीवनको वचन च्यानलको माध्यमबाट, यो इन्टरनेटको माध्यमबाट मैले तपाईँहरूलाई सिकाइरहेका यी कुराहरूलाई फलो गर्दै हुनुहुन्छ। म धेरै धन्यवादी छु र तपाईँहरूलाई उत्साह पनि दिन्छु र तपाईँहरूको लागि प्रार्थना पनि गर्छु। यी भिडियोहरूले, यी सिकाइहरूले तपाईँको बाइबल अध्ययन, व्यक्तिगत बाइबल अध्ययन अझै बलियो हुन सकेको होस् भनी प्रार्थना गर्छु।